नमस्ते, म रजित चौलाका स्वप्न डिजिटलबाट। र आज कुरा गर्दैछु नोड एडिटरको बारेमा। नोड एडिटरको बारेमा बुझाउँदाखेरि चाहिँ मसँग एउटा सिन छ, यो सिन युज गरेर म बुझाउँछु। सबभन्दा पहिला त हामीले टेक्स्चरिङको भिडियोमा नि कुरा गरेको थियौँ हो अलिअलि नोडहरूको बारेमा। तर अहिले चाहिँ नोडहरूलाई अलिक डेप्थमा गएर म एक्सप्लेन गर्न खोजिरहेको छु। सो फर्स्टमा के गरौँ भन्दाखेरि सेडिङ ट्याबमा जाउँ। सेडिङ ट्याबमा गइसकेपछि हाम्रो यो एउटा प्यानल एड हुन्छ, त्यो प्यानलमा चाहिँ हाम्रो नोट्सहरू आउँछ कि। अब मैले कुनै पनि अब्जेक्टमा क्लिक गरेँ भने त्यो अब्जेक्टको मटेरियल्सको नोट्सहरू चाहिँ यता आउँछ कि। त्यसमा कुनै पनि मटेरियल छैन भने, जस्तै यो अब्जेक्टमा कुनै मटेरियल छैन भने त्यो गऱ्यो भने चाहिँ केही पनि आउँदैन यहाँ। किन भन्दाखेरि नोड भनेको चाहिँ बेसिकली मटेरियल्स नै हो क्या। मटेरियल्स चाहिँ नोडहरूले बनेको हुन्छ क्या। सो नोडहरू कसरी काम गर्छ भनेर हामीले बुझ्नुपर्छ। किन भन्दाखेरि हामीले मटेरियल बनाउँदाखेरि चाहिँ त्यो काम लाग्छ कि। अब त्यसको लागि के गरौँ भन्दाखेरि सुरुमा चाहिँ म अब यो एउटा अब्जेक्ट लिएँ हो, त्यसलाई एउटा नयाँ मटेरियल दिन्छु। यहाँ प्लस न्यू गरे पनि यता प्लस न्यू भन्ने थियो, प्लस न्यू गरे पनि त्यसले एउटा प्रिन्सिपल्ड बिएसडिएफ बनाइदिन्छ हो। प्रिन्सिपल्ड बिएसडिएफ भनेको चाहिँ नर्मल हो कि, लाइक नर्मली युज हुने नोड हो। त्यस कारणले यसले डिफल्टै हालिदिन्छ। अब यसमा चाहिँ हामीले मोस्टली योभन्दा अगाडि गरिरहेको भनेको चाहिँ बेस कलरहरू चेन्ज गरेको। जस्तै बेस कलर मैले यसलाई ओरेन्जेस दिएँ भने यहाँ ओरेन्ज कलर आउँछ हो। त्यसरी हामीले गरिरहेको थियौँ, प्र्याक्टिस गरिरहेको थियौँ हो। अब यसमा अरू अप्सन्सहरू पनि छ हामीले हेर्ने हो भने, जस्तै मेटालिक बढाइदियो भने अलिक बढी रिफ्लेक्टिभ हुन्छ हो, अलिक बढी स्मुथ हुन्छ। त्यस्तो कुराहरू पनि छ। त्यो बुझ्नलाई चाहिँ अब हामीले के गरौँ भन्दाखेरि यो प्रिन्सिपल्ड बिएसडिएफलाई चाहिँ पहिला डिलिट गरिदिउँ हो। सो फर्स्टमा के हुन्छ भन्दाखेरि नोडहरूमा चाहिँ एउटा इनपुट हुन्छ अनि त्यसपछि एउटा आउटपुट हुन्छ हो। अब इनपुटको फर्म चाहिँ जेमा नि आउन सक्छ। जस्तै कि हामीले प्रिन्सिपल्ड बिएसडिएफ भनेर त राख्यौँ हो। प्रिन्सिपल्ड बिएसडिएफ को ठाउँमा हामीले ट्रान्सप्यारेन्ट बिएसडिएफ, अरू ग्लसी बिएसडिएफहरू पनि राख्न सक्छौँ। जस्तै कि मैले सिफ्ट ए गरेँ भने यसमा के हुन्छ भन्दाखेरि सिफ्ट ए गरेपछि चाहिँ नयाँ नोडहरू एड गर्न मिल्छ। अनि यहाँ मैले सर्च अप्सनमा गएँ भने खोज्न पनि मिल्छ क्या। अब मलाई एब्सोल्युटली थाहा छ कि मैले यही गर्न खोजेँ हो भने चाहिँ हामीले खोज्दा पनि भयो, नत्र भए त्यो अप्सन्समा गएर चेक पनि गर्न सकिन्छ। अहिले चाहिँ मैले के गर्न मन लाग्यो भन्दाखेरि ग्लसी बिएसडिएफ हाल्न मन लाग्यो, ग्लसी भनेर ओके गरिदिएँ। अनि त्यसपछि के गर्छु भन्दाखेरि यो बिएसडिएफलाई मैले सर्फेसमा लगेर हाल्छु कि, मलाई यसको सर्फेस चेन्ज गर्न मन छ नि त। सो यो ग्लसी देख्यो कि, ग्लसी भन्नाले अलिक मेटालिक जस्तो देख्यो कि। अब यसको पनि कलर मैले चेन्ज गर्न सक्छु यहाँबाट हो, यसरी। सो अघि नै मेटालिक बढाउँदाखेरि जस्तो देखेको थियो अलमोस्ट लगभग त्यस्तै देखियो। भनेको मतलब यो मटेरियललाई चाहिँ ग्लोसी बनाइदियो कि अहिले। अब रफनेस यहाँबाट यसरी बढाउन पनि सकिन्छ हो, रफनेस घटाउन। अब इन्डिभिजुअल कम्पोनेन्टले के गर्छ भने चाहिँ तपाईँले चेक गरेरै गर्न सक्नुहुन्छ कि। किन भन्दाखेरि धेरै कुराहरू हुन्छ अनि सबै कुरा बुझाउनलाई गाह्रो पनि हुन्छ। अनि एट दि एन्ड चाहिँ प्र्याक्टिस नै हो क्या, प्र्याक्टिस। अनि त्यसपछि प्र्याक्टिस गरेर तपाईँले हेर्ने बानी हुन्छ, हेर्ने बानी भइसकेपछि अनि मैले यो रिजल्ट पाउनको लागि चाहिँ यो टाइप अफ नोट राख्नुपर्ने रहेछ भनेर थाहा हुन्छ कि। अब के गर्न सकिन्छ भन्दाखेरि अर्को कुरा चाहिँ, जस्तै मैले यसलाई अलिक डिलिट गरिदियो। अर्को कुरा चाहिँ मलाई सिफ्ट ए गरेर ट्रान्सप्यारेन्ट बिएसडिएफ हाल्न मन लाग्यो। अब म के गर्छु भन्दाखेरि ट्रान्सप्यारेन्ट खोजेँ, ट्रान्सप्यारेन्ट बिएसडिएफ यसरी हालिदिन्छु। अहिले केही इफेक्ट देखिएन। किन भन्दाखेरि ट्रान्सप्यारेन्सीमा चाहिँ हामीले ब्लेन्ड मोड चेन्ज गर्नुपर्छ। यता गएर अल्फा ह्यास्ट र अल्फा ह्यास्ट गरिदियो भने हुन्छ। सो अहिले के गरेँ भन्दाखेरि ट्रान्सप्यारेन्ट भयो, अहिले केही पनि देखिएन क्या। अब कलर चेन्ज गरी हेर्छु, कलर चेन्ज गऱ्यो भने हल्का केही देखियो हो। सो ट्रान्सप्यारेन्ट बिएसडिएफ पनि हामीले यसरी युज गर्न सक्छौँ क्या। भनेको मतलब यताबाट जे इनपुट आउँछ यो मटेरियल आउटपुटले चाहिँ यताबाट लिएको डाटालाई प्रोसेस गरेर अनि त्यसपछि यहाँ आउटपुट गरिदिन्छ क्या। लाइक के फर्ममा अथवा के मटेरियल दिने हो अथवा लाइटसँग कसरी इन्टरेक्ट गर्ने हो भनेर चाहिँ त्यसले आउटपुट दिइदिन्छ क्या। अब नेक्स्ट कुरा मैले के गर्न सक्छु भने मैले फेरि प्रिन्सिपल्ड बिएसडिएफ नै ल्याएँ हो, प्रिन्सिपल्ड बिएसडिएफ ल्याएँ। अनि त्यसपछि यो ट्रान्सप्यारेन्ट मलाई बनाउनु त छ, तर मलाई पुरै ट्रान्सप्यारेन्ट बनाउनु छैन भने त्यसको लागि के एउटा टेक्निक छ भन्दाखेरि सिफ्ट ए गरेर मिक्स सेडर भन्ने हुन्छ कि। मिक्स सेडरले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको अघि नै चाहिँ यहाँ एउटा इनपुट एउटा आउटपुट थियो। अब यसमा चाहिँ दुईवटा इनपुट अनि त्यसपछि एउटा आउटपुट छ कि, अथवा तिनवटा भनौँ न यो केसमा। सो मल्टिपल इनपुट्सको फाइदाहरू चाहिँ के हुन्छ भन्दाखेरि हामीले धेरै चेन्ज गर्न मिल्छ क्या, अथवा धेरै डाटाहरूसँग खेल्न मिल्छ हो। अब यसलाई मैले प्रिन्सिपल्ड बिएसडिएफलाई यता राखिदिएँ। अब यसको कलर म के अलिकति ओरेन्जेस दिन्छु हो, अलिकति ओरेन्जेस कलर। अनि त्यसपछि यो दुईवटा इनपुटमा चाहिँ एउटामा प्रिन्सिपल्ड बिएसडिएफ हालेँ, एउटामा ट्रान्सप्यारेन्ट बिएसडिएफ हालेँ। अब यसले के गरिदियो भन्दाखेरि यसको प्रपर्टिज पनि हल्का लियो, यसको प्रपर्टिज पनि हल्का लियो, अनि त्यसपछि आउटपुट गरिदियो। अब कति लियो भनेर चेक गर्ने हुन्छ, यो फ्याक्टर भन्ने हुन्छ। फ्याक्टरमा अलिक बढाएँ भने चाहिँ लाइक तलको जुन सेडर छ नि त्यसले बढी इफेक्ट लिन्छ। जस्तै यहाँ मैले 1 गरेँ भने
अघि नैको जस्तै ट्रान्सप्यारेन्ट भयो क्या पुरै। अब फ्याक्टर 0 गर्दै भने चाहिँ त्यो ट्रान्सप्यारेन्सी पुरै हट्यो, प्रिन्सिपल BSDF को मात्रै काम गर्यो क्या यसले। सो मिक्स सेडरले चाहिँ त्यसरी काम गर्छ हो। सो मलाई अब 0.5 बाट अलिकति बढाउनु छ, किनभने मलाई अलिकति बढी ट्रान्सप्यारेन्ट चाहिएको छ भने यसरी मैले सो ट्रान्सल्युसेन्ट जस्तो बनाउन सक्छु हो। सो ट्रान्सप्यारेन्सीको कुरा यही भयो। अब नेक्स्ट कुरा मलाई के गर्न मन लाग्यो भन्दाखेरि जस्तै प्रिन्सिपल BSDF यो ट्रान्सप्यारेन्ट BSDFहरूले मात्रै नै मटेरियल आउटपुट दिन्छ भन्ने छैन। जस्तै यो अब्जेक्टमा गयो मैले, अब एउटा नयाँ मटेरियल एड गर्दै, अब यो मटेरियलको नाम मैले इमिसन 0 भनेर दिएर जस्तै। अब म के गर्छु भन्दाखेरि प्रिन्सिपल BSDFलाई डिलिट गरिदिन्छु, अनि त्यसपछि म सिफ्ट A गर्छु, अनि के गर्छु भन्दाखेरि इमिसन भनेर खोज्छु कि इमिसन भनेर खोजेँ हो। अनि त्यसपछि इमिसन यो नोडलाई चाहिँ सर्फेसमा मैले राखिदिन्छु। अब के गर्छ भन्दाखेरि यसले मेरो हल्का लाइट इमिट गरे जस्तो गरिदिन्छ कि यो अब्जेक्टले नै एज अ लाइट इमिटिङ सोर्स जसरी काम गर्छ हो। अब त्यसलाई मैले यसरी सोर्स बढाएँ भने जति स्ट्रेङ्थ बढाएँ भने जति बढाएँ त्यो अनुसार यो लाइट दिन्छ। अब अहिले खासै इफेक्ट देखिएन, व्हाइट लाइट छ हो, अनि ब्याकग्राउन्डको लाइटहरू पनि छ। तर अब मैले के गर्न मन लाग्यो भन्दाखेरि यसलाई कलर चेन्ज गरेर सो ओरेन्जेस कलर बनाउनु मन लाग्यो, अनि यसको स्ट्रेङ्थ हल्का बढाइदियो भने सो यसले अरू मटेरियल भन्दा यो अलिक डिफ्रेन्ट छ हेर्नु त, किन भन्दाखेरि यसले लाइट इमिट गरिरहेको छ कि। अब अझै यो जस्तै यो लाइट नहुने हो भने यो लाइटलाई मैले एकछिन डिलिट गरिदिएँ भने लाइक अब थाहा हुन्छ कि अरू मटेरियलहरू केही भएको छैन, तर यो 3टा मटेरियलहरू छ नि, 3टा अब्जेक्ट त्यो चाहिँ लाइट इमिट गरिरहेको छ कि। फेरि मैले लाइट ल्याएँ हो। अब अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि अर्को कुरा के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हाम्रो PBR टेक्स्चरिङ भन्ने हुन्छ। PBR टेक्स्चरिङ भनेको चाहिँ कस्तो भन्दाखेरि पहिला मैले एउटा अब्जेक्ट लिएँ, अनि त्यसपछि यसलाई मैले डिलिट गरिदिएँ। सरी, अहिले मैले कुन अब्जेक्ट सेलेक्ट गर्नु, यो अब्जेक्ट सेलेक्ट गर्नुपर्ने होइन। सो ग्राउन्ड सेलेक्ट गरेँ पहिला, ग्राउन्ड सेलेक्ट गर्दा यो इमिसन किन आयो, यहाँ यो स्लटले गरेर आएछ हो, यसलाई मैले माइनस गरिदिएँ। सो अब मेरो यो मेन मटेरियल आयो। यो मटेरियलको नाम मैले के गर्न सक्छु भन्दाखेरि ग्राउन्ड मटेरियल भनेर राख्न सक्छु हो। अब मलाई के गर्न मन लाग्यो भन्दाखेरि यसमा चाहिँ टेक्स्चर दिन मन लाग्यो, इमेज टेक्स्चर्सहरू अथवा नोइज टेक्स्चर्सहरू हाल्न मन लाग्यो भने चाहिँ के गर्न सक्छु भन्दाखेरि पहिला तपाईँले के गर्नुपर्छ भने यहाँ एडिटमा गएर प्रिफरेन्समा गएर एड अन भन्ने हुन्छ, एड अनमा गएर नोड ऱ्याङ्गलर भन्ने हुन्छ, त्यो नोड ऱ्याङ्गलर चाहिँ तपाईँले अन गर्नुपर्ने हुन्छ हो। त्यो गरिसकेपछि के हुन्छ भन्दाखेरि प्रिन्सिपल BSDFमा क्लिक गरेर मैले कन्ट्रोल T थिचेँ भने चाहिँ यसले मलाई सर्टेन नोडहरू दिइदिन्छ क्या आफै। यो भनेको चाहिँ मलाई UV अनऱ्याप गरिदियो यसले, अनि त्यसपछि यस इमेज टेक्स्चर हाल्ने अप्सन दियो कि। अब यसलाई मैले ओपन गर्छु हो। अब तपाईँको टेक्स्चर जहाँ छ तपाईँले अब खोज्न सक्नुहुन्छ हो। अब मलाई के गर्न मन लाग्यो भन्दाखेरि वुडको एउटा कुनै टेक्स्चर लिन मन लाग्यो, ब्राउन प्ल्याङ्क, अनि त्यसपछि यो एउटा टेक्स्चर लियो। सो एउटा वुड जस्तो टेक्स्चर यसले हालिदियो कि। अब यसमा एकदमै वियर्ड देख्यो किनभने UV अनऱ्यापिङ राम्रोसँग भएको छैन हो। मैले अब देखाउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि त्यसको लागि यो नगरौँ, यो अब्जेक्ट राइट हुँदैन त्यसको लागि म कुनै यो अब्जेक्ट लिन्छु हो। यो अब्जेक्टमा गएर मैले के गर्न सक्छु भन्दाखेरि अघिनको ग्राउन्ड मटेरियल हाल्न सक्छु हो। अनि त्यसपछि फेरि त्यही टेक्स्चर ओपन गर्छु। त्यो टेक्स्चर ओपन गरिसकेपछि यसले के गरिदिन्छ भन्दाखेरि हामीलाई त्यो टेक्स्चरको त्यो टेक्स्चर दिइदिन्छ भनौँ म। अनि त्यसपछि म यसबाट यो टेक्स्चरिङ हटाएँ, किन भन्दाखेरि मलाई अलिक क्लिन चाहिएको छ, म यसमा मात्रै खेल्न चाहन्छु हो। सो यसमा मैले क्लिक गरेँ भने ग्राउन्ड टेक्स्चर यहाँ तल आयो। अब के हुन्छ भन्दाखेरि तपाईँको जेनरली रियलिस्टिक बनाउने हो भने सिनहरूलाई हो भने चाहिँ तपाईँको इमेज टेक्स्चर्सहरू हालिन्छ हो। इमेज टेक्स्चर्समा नि अब फिल्मिक लक पनि युज गर्न सक्छन् कसैले हो रियलिस्टिक इफेक्ट जानलाई। अहिले चाहिँ मैले यो वुड हो भनेर सपोज गरेँ, अथवा अहिलेलाई चाहिँ SRGB नै छोडेँ मैले, फिल्मिक लक पनि युज गर्न सकिन्छ हो। अनि जेनरली नर्मल म्यापहरू युज गरिन्छ, अनि त्यसपछि डिस्प्लेसमेन्ट नोड त्यस्तोहरू युज गरिन्छ हो। त्यो कसरी युज गरिन्छ म क्विकली देखाउन खोजिहालेँ। सो मैले यहाँ सिफ्ट A गरेर अहिले मैले के गर्न सक्छु भन्दाखेरि बम्प नोड युज गर्न सक्छु। बम्प नोड चाहिँ नर्मल म्याप भन्ने नोडको सब्स्टिट्युट जस्तो काम गर्छ क्या कहिलेकाहीँ। सो यो कलरलाई मैले यता नर्मलमा ल्याएँ, अनि त्यसपछि यो नर्मललाई यता नर्मलमा ल्याइदिएँ भने सो यो अलिकति मेरो नर्मलाइज भयो कि हो। सो कतिको इफेक्ट देखिन्छ भिडियोमा है। सो हल्का नर्मल भएको जस्तो काम गर्छ क्या यसले। यसको अब स्ट्रेङ्थ बढाउने घटाउने यता छँदैछ हो। सो अहिले त्यस्तो धेरै इफेक्ट देखिएन हो। सो बम्प पनि एउटा नोड इम्पोर्टेन्ट नोड हो भनेर बुझौँ। अहिले म यसलाई डिलिट गरिदिएँ। अर्को के गर्न सक्छु भन्दाखेरि कन्ट्रोल C कन्ट्रोल V गरेर यसलाई डुप्लिकेट गर्छु, अनि त्यसपछि के गर्छु भन्दाखेरि यहाँ ओपन के गर्छु,
अनि नर्मल म्याप मेरो छ हो। सो नर्मल म्यापको इमेज मैले ओपन गरेँ। अनि त्यसपछि यो एसआरजिबीलाई चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि नन लिनियरमा अथवा नन कलरमा चाहिँ मैले चेन्ज गर्नुपर्छ कि, किन भन्दाखेरि इमेज युज गर्दा मात्रै हामीले यो एसआरजिबी फिल्मिक लकहरू युज गर्ने हो। त्योभन्दा बाहेक हामीले इमेज टेक्सचर गर्दाखेरि चाहिँ नन कलर युज गर्नुपर्छ। नन कलर युज गरेर सिफ्ट ए क्लिक गरेर सो नर्मल भनेर नर्मल म्याप युज गरेँ मैले। यसको कलरलाई यसको कलरमा लगिदिन्छु, यसको नर्मललाई यहाँ नर्मल गऱ्यो भने फेरि नर्मलाइज हुन्छ क्या हो। सो नर्मल म्याप गर्ने तरिकाहरू चाहिँ त्यो हो कि। सो रफनेसको म्यापहरू पनि छ भने तपाईँले रफनेस पनि गर्न सक्नुहुन्छ। जस्तै हामीले रफनेस यहाँबाट चेन्ज गर्छौँ नि जेनरली, यसरी अलिक कम रफ बढाउने कि बढी रफ, त्यो त्यसको डाटा चाहिँ कुनै कुनै इमेजमै हुन्छ क्या। सो त्यो इमेजको लागि चाहिँ फेरि मैले के गर्न सक्छु, यसलाई नै कपी पेस्ट गर्न सक्छु। सो यतातिर राख्दै फेरि सरी यतापट्टि भयो, सो यता राखिदिएँ हो फेरि त्यतै गयो। अहिले म यो कलरलाई लगाएर यहाँ जोडिदिन्छु अनि यसलाई यो सेपरेट गरिदियो। अब के गर्न मिल्छ भन्दाखेरि रफनेस भन्ने एउटा मेरो इमेज छ हो, त्यसलाई मैले ओपन गरेँ अनि यसको कलरलाई लगेर मैले रफनेसमा हाल्नुपर्छ कि। सो रफनेसमा हालेपछि चाहिँ अलिकति रफ देखिन्छ कि त्यो। यो म्यापले सरी यो नन कलर युज गर्नुपर्छ। नन कलर युज गरिसकेपछि चाहिँ अलिक रफनेस यो म्याप अनुसार बनाइदिन्छ कि। अघि नै चाहिँ हामीले बढाउने घटाउने रफनेस हुन्थ्यो, अहिले चाहिँ यो अनुसार म्याप हुन्छ हो। सो हाम्रो नर्मली पिबिआर वर्क फ्लो चाहिँ त्यसरी काम गर्छ हो। सो नोट इम्पोर्टेन्ट नोट्सहरू चाहिँ यो हो। अर्को मैले कुरा गर्न के चाहेँ भन्दाखेरि यो जस्तै मेरो स्टोन छ हो, स्टोनलाई मैले नयाँ मेटेरियल दिएँ, फेरि प्लस नि यहाँ गरेर यहाँ गयो नि हुन्छ हो। सो त्यसलाई मैले के गर्छु भन्दाखेरि बेस कलरलाई एउटा ब्ल्याक कलर दिइदिन्छु हो, अलमोस्ट ब्ल्याक कलर दिइदिन्छु भनौँ न। अनि त्यसपछि यसलाई अलिकति अगाडि ल्याउँछु म। सो के भइरहेछ भन्दाखेरि यहाँ सिम्पल तपाईँले बुझि नै हाल्नुहुन्छ होला, प्रिन्सिपल बिएसडिएफ हो। अनि त्यसपछि बेस कलर हामीले चेन्ज गरेको हो, अरू केही पनि चेन्ज गरेको छैन हो। अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि हाम्रो जस्तै ऱ्यान्डमली हामीले स्टोन्सहरू बनाउन सक्छौँ नि त, कन्ट्रोल सी कन्ट्रोल भी गरेर। अनि यसरी गर्दाखेरि जहिले पनि एउटै कलर भइरहेको क्या यसको हो। अलिकति स्लाइटली मलाई कलर भेरिएसन गर्न मन लाग्यो भने चाहिँ के गर्न सक्छु भन्दाखेरि त्यसको लागि चाहिँ एउटा अब्जेक्ट इन्फो भन्ने नोड हुन्छ हो। यो अब्जेक्ट इन्फो भन्ने नोडबाट यो ऱ्यान्डम भन्ने जुन नोड छ नि त्यो यो आउटपुटले चाहिँ ऱ्यान्डमाइज गरिदिन्छ क्या कलरलाई। अनि त्यसपछि डिफ्रेन्ट आउटपुट दिन्छ कि। जस्तै ऱ्यान्डम लगाएर मैले बेस कलरमा हालिदिएँ भने यसले एउटा आफ्नै कलर दियो कि। अनि फेरि मैले कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, फेरि अर्को ऱ्यान्डम कलर दियो कि। फेरि कन्ट्रोल सी कन्ट्रोल भी गर्छु, डिफ्रेन्ट कलर चेन्ज हुनुपर्ने हो। सो यो यता एप्लाई भएन छ, सो यसलाई डिलिट गरिदिएँ हो। सो यसमा मेरो के छ त, ऱ्यान्डम भन्ने नोड चाहिँ बेस कलरमा सिलेक्ट भएको छ हो। कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, अलिक डिफ्रेन्ट कलर चेन्ज हुन थाल्यो कि, लाइक ऱ्यान्डमाइज गरिदिन्छ क्या कलरलाई। अब यत्तिकै ऱ्यान्डमाइज गऱ्यो भने त एकदमै वेट देखिन्छ हो। सर्टेन रेन्जमा ऱ्यान्डमाइज गराउनु पर्ने हुनसक्छ नि त। सो त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि त्यसको लागि चाहिँ एउटा अर्को नोड छ कलर ऱ्याम्प भन्ने नोड युज गऱ्यो। अब यो कलर ऱ्याम्प भन्ने नोडले चाहिँ के गरिदिन्छ भन्दाखेरि यसले चाहिँ धेरै काम गर्छ, जुन चाहिँ हामीले एउटा तरिका चाहिँ ऱ्यान्डमाइज जसरी युज गर्न सकिन्छ। अब ऱ्यान्डमाइज सर्टेन यो रेन्जमा गर्न पनि सकिन्छ हो, अथवा ठ्याक्कै यही कलर नै ऱ्यान्डमाइज गर्ने भनेर गर्न पनि सकिन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि कन्स्ट्यान्ट गर्न सकिन्छ। अहिले चाहिँ के छ भन्दाखेरि कलर ऱ्याम्पमा एउटा मात्रै कलर छ जुन चाहिँ ब्ल्याक हो। सो यो यता मैले क्लिक गरेँ भने यता एक्टिभ हुन्छ कि यो कलर एक्टिभ भएपछि यहाँ मैले गएर यसलाई अलिकति कम ब्ल्याक बनायो। अब मैले के गर्न सक्छु भन्दा यहाँ प्लस छ नि, प्लस जुन प्लसमा क्लिक गरेँ भने यसले स्टप एड गरिदिन्छ, फेरि प्लस थिच्यो भने अर्को स्टप एड गरिदिन्छ क्या। अब के हुन्छ भन्दाखेरि अब तिनटै कन्स्ट्यान्ट भनेर सेलेक्ट गरेको छु नि मैले। कन्स्ट्यान्ट भनेको यो एउटा कलर यो एउटा कलर यो एउटा कलर हो कि। अब यहाँ क्लिक गऱ्यो भने त्यही कलर छ हो। अब यहाँ एउटा क्लिक गऱ्यो अनि त्यसपछि यहाँ क्लिक गरेर मलाई अब एउटा यसलाई अलिकति बडी वाइट बनाइदिन मन लाग्यो भने सो यताबाट यो कलर चेन्ज भयो क्या। अब फेरि म यता जान्छु अनि फेरि यसमा गएर अलिक अझै बडी वाइट बनाइदिन्छु, फेरि अलिक कलर पनि चेन्ज गरिदिन्छु। सो तीनवटा कलर छ क्या मसँग। अब यसले ऱ्यान्डमाइज त गर्छ तर यो सर्टेन भ्याल्युभित्र बसेर मात्रै ऱ्यान्डमाइज गर्छ कि। जस्तै अब मैले यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गरेँ, फेरि उता लग्यो भने सो यसले यो बिचको कलर लियो होला सायद, फेरि कन्ट्रोल सी कन्ट्रोल भी गऱ्यो भने सो तीनवटा कलर लियो कि। पहिलो कलर
सेकेन्ड कलर अनि थर्ड कलर सर्टेन यस्तो रेन्जमा चाहिँ ऱ्यान्डमाइज भयो कि। अब यो चाहिँ कस्तो केसहरूमा काम लाग्छ, तपाईँ बुकहरू बनाउनु भयो भने सिनमा अनि बुक्सहरूलाई डुप्लिकेट गर्नु भने हरेक बुकको कभर त एउटै कलरको हुँदैन, त्यस्तो बेलामा कलर ऱ्याम्पहरू युज गर्न सकिन्छ। यसमा अब लिनियर युज गर्न पनि सकिन्छ। लिनियर भयो भने चाहिँ सर्टेन रेन्जमा गरिदिन्छ कि, जस्तै ओरेन्ज नै लिने तर ओरेन्जलाई स्लाइटली बढाउने घटाउने गर्नु पऱ्यो भने तपाईँले ओरेन्जलाई रेन्ज बनाइदिने हो, ओरेन्जदेखि क्रिम कलरसँग रेन्ज बनाइदिने, अनि त्यसपछि अब अलिक स्लाइटली मात्रै चेन्ज हुन्छ कि। फेरि मैले यसलाई डुप्लिकेट गरेँ भने स्लाइटली मात्रै चेन्ज हुन्छ कि कलर्सहरू चाहिँ। अनि त्यो चाहिँ हाम्रो सर्टेन रेन्ज इम्पोर्टेन्ट छ भने चाहिँ त्यसरी युज गर्न सकिन्छ हो कलर ऱ्याम्प। सो यति थियो आजको ट्युटोरियललाई चाहिँ। नोड एडिटरको धेरै कुराहरू बुझ्नुभयो होला तपाईँले, अनि सर्टेन केही स्पेसिफिक कुरा बुझ्नु छ भने तपाईँले कमेन्ट सेक्सनमा नि सोध्न सक्नुहुन्छ। अनि त्यतिन्जेलसम्म चाहिँ स्वप्न डिजिटललाई सब्सक्राइब गर्नु होला, अनि ब्लेन्डरमा यस्तै रमाइलो कन्टेन्टहरू बनाउँदै बस्नु होला। धन्यवाद।